देशमा विद्यमान विकृति विसङ्गति बेरोजगारीको अन्त्य गरेर सत्ताका लागि मात्रै सत्तामा बसिराख्नु अनुपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेर हामी सरकारबाट बाहिरिएका छौँ। भर्खरै हामीले राजीनामा बुझाएर आएका छौँ। हामीले यो सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्ने निर्णय गरेका छौँ। स्थिति सामान्य अवस्थामा छैन। देशको परिस्थिति झन्झन बिग्रिँदै गएको अवस्था छ। अबको दिन राष्ट्रवादीहरूको, अबको दिन राजाशाही प्रजातन्त्र अनि हिन्दू सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र स्वीकार्ने नेपाली जनताले खोजेको छ, नेपाली जनताले चाहेको छ। यो देशमा गुमेको हिन्दू राष्ट्र र राष्ट्रलाई फिर्ता गर्छु भनेर आउनु भएको छ। विदेशीहरूको प्रायोजनको कुरा सुन्थ्यो। फल्ला फल्ला देशको संलग्नतामा, फल्ला फल्ला देशको राजदूतहरूको सक्रियतामा यो सरकार बन्यो भनेर सुन्थ्यौँ। यो सरकार ढल्यो। फल्ला फल्ला राजदूतहरूको सक्रियतामा यो सरकार ढल्यो। हरेक सरकार बन्दा र ढल्दा विदेशी चलखेलको कुरा सुन्थ्यौँ। हामीले त्यो अनुभूत पनि गरिराखेका थियौँ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ। चाहे कालु पाण्डे भन्नुहोस्, चाहे अमरसिंह थापा भन्नुहोस्, युवा उमेरमा नै राष्ट्रको छविलाई उचाइमा पुर्याउने काम गरे। इतिहासलाई स्मरण गर्नुपर्छ र आगामी दिनमा मुलुकले खोजेको, माटोले खोजेको माटोको सुगन्धको भावलाई हृदयमा राखेर यो राष्ट्रमा हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र ल्याउने म प्रयास गर्छु भनेर म उत्रेको छु। तपाईहरू पनि त्यही गरेर उत्रिनुहोस्। यो डुब्न लागेको देशलाई केही टेवा, केही सहयोग, केही काम गरेर माथि उठाउन सकिन्छ कि भनेर फोहोर खेलबाट हामी बाहिर जानुपर्छ भन्ने आज निर्णय गरेर बाहिर गएका छौँ। हामी सरकारमा होइन, हामी सडकमा हुनुपर्ने थियो। हामीले सदन र सडकलाई प्रयोग गरेर आफूले बोकेको दृष्टिकोणलाई अगाडि सार्न पर्ने हाम्रो जिम्मेवारी हो। प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनीतिक दल विशेषलाई नेपाली मतदाताले पूर्ण रूपमा विश्वास गर्न चाहेन। नेपालमा सरकार बन्दाखेरि सत्ता केन्द्रित अस्थिर क्रियाकलापहरू बढ्न थाले। जे भयो ठिक भयो। देशमा भएका सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबैलाई एक थलोमा राखेर एउटा निर्णायक आन्दोलनमा जान पर्ने आवश्यकता छ। देशै डुब्ने परिस्थितिबाट यो देशलाई उठाउनु पर्ने हामीहरूको जिम्मेवारी हो। आमाको दुध खाएको कोही बहादुर छोरा छोरीहरू छन्, कोही मान्छे छ र त्यसले प्रमाणित गर्छ भने मैले भने म खुला मञ्चमा झुन्डिन तयार छु। त्यसको नोकर बस्न तयार छु। 1 रुपैयाँ 1 पैसा लेनदेन गर्ने ती सम्बन्धित मानिसहरूसँग 1 कप चिया खाने काम प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा लड्नेछ। सुशासनयुक्त समाज निर्माण गर्ने, देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्ने, देशभित्रै कसरी युवाहरूलाई रोजगारको वातावरण बनाउन सकिन्छ त्यसतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्दछ। तयार हुनुहोस्, अब आन्दोलन गर्ने हो। सदन र सडकमा गएर यो 4 वर्ष हामीले मेहनत गऱ्यौँ भने यो देशमा हामीले सोचेको जस्तो व्यवस्था ल्याउन सक्ने सम्भावना प्रबल छ। युवाको समस्या, युवाका मुद्दा र युवाका भविष्यको बारेमा हामीले चिन्ता गरेनौँ भने हामीले पहिलोचोटि बिना लेनादेना भविष्यमा हाम्रा भावी सन्ततिलाई कुनै दिन दुनियाँलाई दिने भनेर कुनै चिजले बनाउँछ भने त्यो ऊर्जा क्षेत्रले मात्रै बनाउन सक्छ। अरब मलेसियामा रगत पसिना बगाइराखेका देशभित्रै मल कारखाना स्थापित गरेर विद्युत खपत गर्न अहिले हाइड्रोजन नीति समेत बनाउन अगाडि बढाइसकेका छौँ र त्यो अन्तिम तयारी हामीले नै प्रयास। शहरी विकास मन्त्रालयमा हामीले जिम्मेवारी दिएका 3वटै मन्त्रालयमा अरबौंको ठेक्का निकालेर सीमित ठेकेदारले मात्रै ठेक्का लिन पाउने ठेक्काहरू हामीले टुटाएर आमले प्रतिस्पर्धा गर्न पाउने गरी हामीले जिम्मेवारी लिइसकेपछिका ठेक्कापट्टाहरूमा त्यस प्रकारका कामहरू गरेका छौँ। मलाई आशा र विश्वास पार्टीले गरेको अपेक्षा, पार्टीले खोजेको भूमिका र नेतृत्वले गरेको भरमा तपाईहरू खरो उत्रिनुहुनेछ, तपाईहरू सफल हुनुहुनेछ।
तपाईँहरूको चिन्तन, तपाईँहरूको सक्रियता, तपाईँहरूको क्रियाकलाप त्यही मार्गतर्फ उन्मुख हुनेछ मैले विश्वास लिएको छु। इतिहासबाट हामीले सिक्नुपर्छ। इतिहासलाई हामीले स्मरण गर्ने हो भने, इतिहासलाई हामीले हेर्ने हो भने, इतिहासबाट पाठ सिक्ने हो भने प्रत्येक परिवर्तनहरूमा युवाहरूको भूमिकाको बिना परिवर्तन भएको छैन। युवा उमेरमा पृथ्वीनारायण शाहले नुवाकोटको विजय उद्घोष गरेर सिङ्गो नेपाललाई एक बनाउने अभियानको परिकल्पना गरे। त्यो पृथ्वीनारायण शाहले युवा अवस्थामा नै त्यो परिकल्पना गरे। चाहे त्यो बहादुर शाह भन्नुहोस्, चाहे त्यो राम शाह भन्नुहोस्, चाहे कालु पाण्डे भन्नुहोस्, चाहे अमरसिंह थापा भन्नुहोस्, युवा उमेरमा नै राष्ट्रको छविलाई उचाइमा पुर्याउने काम गरे। युवा उमेरमै सीता र भ्रिकुटीले राष्ट्रको छविलाई माथि उठाए। त्यस्तो युवा जन्माएको यो माटो अनि त्यस्तो युवाहरूप्रति गर्व र गौरव गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध तपाईँ युवा साथीहरूले इतिहासबाट सिक्नुपर्छ, इतिहासलाई स्मरण गर्नुपर्छ र आगामी दिनमा मुलुकले खोजेको, माटोले खोजेको माटोको सुगन्धको भावलाई हृदयमा राखेर, शिरमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई स्थापित गर्ने मार्गमा पार्टीलाई अनि पार्टीको नेतृत्वलाई बल पुर्याउने तपाईँहरूको काममा जिम्मेवारी। मलाई आशा र विश्वास त्यो जिम्मेवारीमा तपाईँहरू सफल हुनुहुनेछ। जनताको भावना अनुसार, कार्यकर्ताको भावना अनुसार चल्ने पार्टी हो भनेर आजको निर्णयले त्यो कुरालाई प्रमाणित र पुष्टि गरेको छ। आजै मात्रै हाम्रो कार्य सम्पादन समितिको बसेको बैठकले निर्णय गर्यो सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने जुन निर्णय गर्यो, यो तपाईँ जस्तो कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्नका लागि पार्टीले दिएको निर्णय हो र जसरी तपाईँहरूको भावनालाई पार्टीले अनि पार्टीको नेतृत्वले सम्बोधन गरेको छ, अबको जिम्मेवारी तपाईँहरूको। पार्टीको नेतृत्वले जुन अपेक्षा र विश्वास गरेको छ त्योतर्फ तपाईँहरू गम्भीर हुनुहुनेछ, त्योतर्फ तपाईँहरूले आफूलाई सक्रिय र क्रियाशील बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएँ। अबको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको, अबको दिन राष्ट्रवादीहरूको, अबको दिन राजासहित प्रजातन्त्र अनि हिन्दू सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र स्वीकार्नेहरू, त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ अनि त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र प्रसाद लिङ्गदेनले गर्छ। यो कुरा अरूबाट सम्भव छैन, यो हामी गरेर देखाउँछौँ। त्यो सामर्थ्य, त्यो शक्ति, त्यो हिम्मत भनेको तपाईँ युवाहरू, त्यसका लागि तपाईँहरू तयार हुनुहोस् र पार्टीलाई, आफ्नो नेतृत्वलाई बल पुर्याउने कार्यमा तपाईँहरूको भूमिका रहोस्। हामीले गुमेको अस्तित्व, हामीले गुमाएको पहिचान, हामीले भत्काएको मूल्य, मान्यता, परम्परा, संस्कृतिलाई फेरि स्थापित गराउँछ। नेपाली जनताले खोजेको छ, नेपाली जनताले चाहेको छ र त्यसको नेतृत्व आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ। आज मुलुकमा देखिएको जुन राजनीतिक अवस्था छ, राजनीतिक परिस्थिति छ, यो राजनीतिक परिस्थिति, राजनीतिक अवस्था पनि तपाईँहरूको गम्भीर ढङ्गले तपाईँहरूको चिन्ता, चासो र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो देशमा गुमेको हिन्दू राष्ट्र र राष्ट्रतालाई फिर्ता गर्छु भनेर आउनु भएको छ। यो काम तपाईँले मनमा के राख्नु भने जस्तो हामीले राखेछौँ। मेरै जीवनकालमा यो राष्ट्रमा हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र ल्याउने म प्रयास गर्छु भनेर म उत्रेको छु। तपाईँहरू पनि त्यही गरेर उत्रिनुहोस्। अब सबैको मनमा छ, आज हामीले एउटा ठुलो निर्णय गर्यौँ। हामी सत्तामा जाने भनेर सोचै थिएन, सरकारमा जाउँला भन्ने सोच हाम्रो थिँदै थिएन।
राप्रपा त्यहाँसम्म जान्छ भन्ने सोचेकै थिएन। तर काल परिस्थितिले सरकारमा गइयो, राम्रै गर्न गएर गइयो। यो डुब्न लागेको देशलाई केही टेवा, केही सहयोग, केही काम गरेर माथि उठाउन सकिन्छ कि भनेर 4 जना मन्त्री पठायौँ। राम्रै काम गर्दै थिए मन्त्रीज्यूहरूले पनि। तर यो देशको राजनीति गिरगिटले आफ्नो रङ बदलिने भन्दा झट्टै देशका राजनीतिका नेताहरूले रङ बदलिने देख्यो र त्यो फोहोर खेलबाट हामी बाहिर जानुपर्छ भन्ने आज निर्णय गरेर बाहिर गएको छौँ। र मलाई लाग्छ अब यो फोहोर खेलमा हामी फस्नु पनि हुँदैन। हाम्रो मिसन क्लियर छ। हामी सरकारमा होइन, हामी सडकमा हुनुपर्ने थियो। हामीले सदन र सडकलाई प्रयोग गरेर आफूले बोकेको दृष्टिकोणलाई अगाडि सार्न पर्ने हाम्रो जिम्मेवारी हो र घुमाएर फेरि त्यो स्थिति आएको छ। म यहाँ उपस्थित भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने जे भयो ठिक भयो। हरेक कुराको दुईटा पहलु हुन्छ, सकारात्मक र नकारात्मक। सरकारमा टिक्न सकिएन, गिडगिटहरूले रङ बदल्यो भनेर अलिकति दुःख लाग्यो होलान्। तर यो ठिक समय थियो, हामीले छोडेर अब सडकमा जानुपर्छ भन्ने पनि एउटा अवसर आएको छ। अब युवाहरूले केही काँधमा हामीले बन्दुक राखेर दाग्ने हो, तर गोली आयो भने थाप्ने पनि हामी पनि हुन्छौँ, भाग्दैनौँ हामी। तपाईँहरूलाई प्रयोग मात्रै गरिन्न, अगाडि लाइनमा हामीहरू नि हुन्छौँ, त्यसको चिन्ता गर्नु पर्दैन। र अब मैले यहाँबाट भन्न पर्दाखेरि देशभरिका युवाहरू कमल कस्नुस्। हामी देशमा भएका सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबैलाई एक थलोमा राखेर एउटा निर्णायक आन्दोलनमा जान पर्ने आवश्यकता छ। र त्यो आन्दोलन भइसकेपछि यो अहिलेको वर्तमान परिस्थिति जुन छ, म त्यसमा धेरै लामो कुरा गर्न चाहन्न। देशै डुब्ने परिस्थितिबाट यो देशलाई उठाउनु पर्ने हामीहरूको जिम्मेवारी हो। योजनाबद्ध रूपले हामीहरू अगाडि आउँछौँ। र अर्को कुरा, आन्दोलनको कुरा यति हो, तयार हुनुहोस्, अब आन्दोलन गर्ने हो। अब तपाईँहरूलाई देर सबेर हामी एउटा योजनाबद्ध रूपले आउँछौँ। हामी सदनमा पनि छोडेका छैनौँ। हामीलाई होच्याउनेलाई हामीले खबरदारी गर्दै आएछौँ। राज संस्थालाई होच्याउनेलाई हामीले मुख तोड जवाब दिँदै आएछौँ। अब बिस्तारै सडकमा जाने बेला भइरहेको छ। सदन र सडकमा गएर यो 4 वर्ष हामीले मेहनत गऱ्यौँ भने यो देशमा हामीले सोचेको जस्तो व्यवस्था ल्याउन सक्ने सम्भावना प्रबल छ। यो मनमा बोकेर हामी अगाडि बढ्नुपर्छ। मानसिक रूपले आन्दोलनको तयारी गर्ने युवक सङ्गठनलाई देशव्यापी रूपमा वार्डमा सम्मान बनाउने, तर जित हारको परिस्थितिमा त्यो व्यक्ति, त्यो उम्मेदवार पुग्छ। पार्टीलाई अझै बलियो र सशक्त बनाउनको लागि केही अभ्यासहरू, केही प्रयासहरू प्रारम्भ गरेका छौँ। गएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा हामीले अपेक्षाकृत मत प्राप्त गरेनौँ। यसको अर्थ हामी बर्बाद भयौँ, खत्तम भयौँ भन्ने कुरा होइन। समकालीन नेपाली राजनीतिमा र खास गरी गएको संसदमा रहेका राजनीतिक दलहरूमध्ये प्राय सबै राजनीतिक दलहरूले आफ्नो लोकप्रिय मत घटाएको अवस्थामा तत्कालीन संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै सर्वाधिक आफ्नो मत वृद्धि गरेको छ। तर त्यतिले मात्रै हामीलाई पुगेन। हामीले त्यति मात्रै प्राप्त गर्नुपर्ने होइन। हामीले प्राप्त गर्नुपर्ने मत र हामीले अपेक्षा गरेको मत अरू बेसी थियो। त्यसकारण त्यहाँ कहाँ कमी कमजोरी भयो भन्ने
समीक्षा गर्ने सन्दर्भमा हामीले सङ्गठनलाई नै बल दिनुपर्छ र त्यसमाथि पनि हाम्रो जनवर्गीय सङ्गठनहरूलाई गएको चुनावमा हामीले ठिक ढङ्गले परिचालित गर्न सकेनौँ। तयारी गर्दा गर्दै पुगेन। अब हामीसँग पर्याप्त समय छ, समयदेखि नै यो सङ्गठनहरूलाई तल्लो तहबाट उठाएर ल्याउनुपर्छ भनेर जनवर्गीय सङ्गठनहरूको राष्ट्रिय भेला र अधिवेशनको तयारीका कामहरू चलिराखेको छ र त्यही सन्दर्भमा भर्खरै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको राष्ट्रिय भेला सम्पन्न भएको छ र आज राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको राष्ट्रिय भेला सम्पन्न हुने क्रममा छ। देशभरबाट आउनुभएका सबै युवा प्रतिनिधि साथीहरूलाई म यो भेलामा पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। युवा साथीहरूलाई मेरो आग्रह छ, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन, मैले अस्ति विद्यार्थी सङ्गठनको सन्दर्भमा पनि भनेको थिएँ, आज युवाहरूलाई पनि त्यही कुरा भन्छु कि यो युवा सङ्गठन केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै नेतालाई चुनाव जिताउने र कुनै आन्दोलनमा अग्रपङ्क्तिमा उभिने हतियार मात्रै होइन, भविष्यको राप्रपाको नेतृत्व, भविष्यमा देशमा विद्यमान विकृति, विसङ्गति, बेरोजगारीको अन्त्य गरेर देशमा सुशासनयुक्त समाज निर्माण गर्ने, देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्ने एउटा नेतृत्वदायी शक्ति र सङ्गठनको रूपमा पनि स्थापित गर्ने विचार र उद्देश्यका साथ अगाडि बढाउनु पर्दछ। र त्यसको लागि युवा साथीहरूलाई मैले भन्छु कि आज हामीले जे सङ्गठन निर्माण गर्न खोजिराखेका छौँ त्यो एउटा औपचारिक सङ्गठन मात्र होइन, त्यसलाई औपचारिकता दिने मात्र होइन, त्यसलाई जीवन दिने र नेपाली युवाहरूको प्रतिनिधि संस्थाको रूपमा यसलाई स्थापित गर्ने अठोटका साथ यसलाई परिचालित गर्नुपर्छ र हाम्रो युवा साथीहरू परिचालित हुनुपर्छ। आज मैले बारम्बार भन्दै आएकै छु, तपाईँहरूलाई थाहा छ, र त्यही कुरा दोहोऱ्याउन चाहन्छु। युवा सङ्गठनले केवल पार्टीको मुद्दा मात्रै होइन, युवाका समस्यामा पनि आफूलाई केन्द्रित गरेर अगाडि लानुपर्छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवाहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ र आज पनि दैनिक हजारौँको सङ्ख्यामा युवाहरू केवल परिवार पाल्नको लागि विदेश जानुपर्ने अवस्था छ। त्यसको अन्त्यको लागि पनि हाम्रो युवा सङ्गठनले देशभित्रै कसरी युवाहरूलाई रोजगारको वातावरण बनाउन सकिन्छ त्यसतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्दछ र युवाहरूको समस्यामा यो सङ्गठन केन्द्रित भएर अगाडि बढ्नुपर्छ। मैले भने हाम्रो राजनीतिक मुद्दाहरू सबै छ, तर त्यो सँगसँगै युवाको समस्या, युवाका मुद्दा र युवाका भविष्यको बारेमा हामीले चिन्ता गरेनौँ भने युवाहरूको आकर्षणको केन्द्र बन्न सक्दैन। हामीले राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनलाई बलियो बनाउनको लागि, युवाहरूको लोकप्रिय सङ्गठन बनाउनको लागि लामो समयदेखि प्रयत्न गर्यौँ, विभिन्न प्रयोगहरू भए, विभिन्न अभ्यासहरू गऱ्यौँ, तर किन परिणाम प्राप्त गर्न सकेनौँ, किन सफलता प्राप्त गर्न सकेनौँ? हामीले विगतबाट शिक्षा लिएर कहाँ कमी कमजोरीहरू भयो, हामी कहाँ चुक्यौँ, भविष्यमा ती कमी कमजोरीहरू नदोहोऱ्याउने गरी, फेरि हामी नचुक्ने गरी अगाडि बढ्दै जाने अठोट गऱ्यौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। है पूर्वका साथीहरूले पनि भनिसक्नु भएको छ, तपाईँहरू सबलाई थाहा छ, देशको परिस्थिति सामान्य अवस्थामा छैन। देशको परिस्थिति झन्झन बिग्रिँदै गएको अवस्था छ। गएको प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनीतिक दल विशेषलाई नेपाली मतदाताले पूर्ण रूपमा विश्वास गर्न चाहेन। कुनै पनि एउटा राजनीतिक दलले बहुमत प्राप्त गरेन मात्रै होइन, पहिलो र दोस्रो दलै मिल्दाको अवस्थादेखि बाहेक अरू कुनै पनि दुईटा दल त के, तीनटा दल मिल्दाखेरि पनि नपुग्ने अरू धेरै दलहरू मिलेर मात्रै सरकार बन्न सक्ने अवस्था बन्यो। त्यस्तो अवस्थामा हामीले बारम्बार सुनिराखेका थियौँ, नेपालमा सरकार बन्दाखेरि पनि विदेशीहरूको आशीर्वादको कुरा सुन्थ्यौँ, विदेशीहरूको प्रायोजनको कुरा सुन्थ्यौँ, फल्ला फल्ला देशको संलग्नतामा, फल्ला फल्ला देशको राजदूतहरूको सक्रियतामा यो सरकार बन्यो भनेर सुन्थ्यौँ। अनि सरकार ढल्दाखेरि पनि फलानु फलानु देशको सक्रियतामा यो सरकार ढल्यो, फल्ला फल्ला राजदूतहरूको सक्रियतामा यो सरकार ढल्यो भनेर हामीले सुन्थ्यौँ। अथवा हरेक सरकार बन्दा र ढल्दा विदेशी चलखेलको कुरा सुन्थ्यौँ, हामीले त्यो अनुभूत पनि गरिराखेका थियौँ। त्यसैले हामीले गएको चुनावमा पनि
नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ भनेर हाम्रो मूल नारा बनाएर हामी चुनाव लडेका थियौँ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, अघि भने जस्तै कि संसदमा हामीले सोचे जस्तो मत प्राप्त गर्न नसके पनि हामीले जुन मत प्राप्त गर्यौँ त्यो मत मात्रै पनि महत्त्वपूर्ण देखिने अवस्था आएपछि पहिलोचोटि कुनै विदेशीको प्रायोजनबाट यो सरकार बन्यो भन्ने अभियोगबाट मुक्त रहेको एउटा सरकार निर्माण गर्ने सहमति गर्यौँ। हामी अलग अलग विचार र मुद्दा बोकेर चुनावमा गएको र स्थापित भएको पार्टी भइकन पनि खास गरी राष्ट्रिय एकता, राष्ट्रियता, सुशासन, विकास, सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर देशमा एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने एउटा सहकार्य प्रारम्भ गर्यौँ मात्र होइन, त्यसैको पृष्ठभूमिमा हाम्रो शुभेच्छुकहरूको ठुलो पङ्क्ति असहमत हुँदै पनि केही सकारात्मक सन्देश दिन सकिन्छ कि भनेर सरकारमा सहभागी समेत भयौँ। र आजसम्म आइपुग्दाखेरि तपाईँहरू सबले थाहा पाइसक्नु भएको छ, हामीले जुन मान्यतामा आधारित भएर सहकार्य गरेका थियौँ त्यो कायम रहेन। फेरि सत्ता केन्द्रित अस्थिर क्रियाकलापहरू बढ्न थाले। त्यस्तो अवस्थामा सत्ताका लागि मात्रै सत्तामा बसिराख्नु अनुपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेर हामी सरकारबाट बाहिरिएका छौँ। भर्खरै हामीले राजीनामा बुझाएर आएका छौँ। मात्र होइन, हामीले यो सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्ने निर्णय गरेका छौँ। हामीले राजनीतिक घटनाक्रमलाई सतर्कतापूर्वक हेर्नेछौँ र आगामी निर्णयहरू लिनेछौँ। राप्रपा प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा लड्नेछ। हामीले 40 दिन मात्रै सरकारमा बस्यौँ। हाम्रा कुनै पनि शुभेच्छुकको शिर झुक्ने अथवा हाम्रो कुनै पनि कार्यकर्ताले अरूको अगाडि लाज मान्नुपर्ने क्रियाकलाप गरेका छैनौँ। हामीले त्यो संक्षिप्त समयमा बरु अरू कुनै मन्त्रालयले निर्णयहरू गर्न नसक्दाखेरि हामीले आफ्नो मन्त्रालयहरूमा लोकप्रिय र मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू गरेर आएका छौँ र धेरै चिजहरू लाइनमा राखेर आइदिएका छौँ। हामी ऊर्जा मन्त्रालयमा जाँदाखेरि 4 वर्षदेखि विद्युत खरिद सम्झौता रोकिराखेको थियो। लगानीकर्ताहरूको ठुलो सङ्ख्या सङ्कटमा परिराखेको थियो भने अब 5-6 वर्षपछि देशमा भयानक ऊर्जा सङ्कट आउने खतरा पनि थियो। किनभने विद्युत उत्पादन सम्झौता, खरिद सम्झौता जस्ता विषयहरू रोकिएपछि त्यसको दुष्प्रभाव आगामी दिनमा हामीले बिहोर्नु पर्ने हुन्थ्यो। हामीले विद्युत खरिद सम्झौतालाई खुल्ला गर्यौँ मात्र होइन, हामीले पहिलोचोटि बिना लेनादेना यो काम सम्पन्न गरेर आएका छौँ। मैले सामाजिक सञ्जालमा पनि भनेको छु र मैले फेरि पनि भन्छु, भन्नको लागि मात्रै भनेको होइन। आमाको दुध खाएको कोही बहादुर छोरा छोरीहरू छन्, कोही मान्छे छ र त्यसले प्रमाणित गर्छ भने मैले भने म खुला मञ्चमा झुन्डिन तयार छु, त्यसको नोकर बस्न तयार छु। 1 रुपियाँ 1 पैसा लेनदेन गर्ने ती सम्बन्धित मानिसहरूसँग 1 कप चिया खाने काम पनि हामीले गरेका छौँ। हामीले यो सँगसँगै प्रसारण, उत्पादन र व्यापारका लागि पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गरेका छौँ। हामी सबै युवाहरूले, हाम्रो सबै साथीहरूले बुझ्न जरुरी छ, आज दुनियाँको अगाडि हामी मागी खाने जस्तो छ। कुनै विदेशीहरूसँगको भेटघाट, छलफल र कुराकानीको मूल विषय नै लगानी हुन्छ, सहयोग हुन्छ। हामीले भेटेर कुराकानी गर्दाखेरि भाषा मिलाइकन यो विषयमा तपाईँहरूले लगानी गरिदिए हुन्थ्यो, यसमा तपाईँहरूले सहयोग गरिदिए हामी खुसी हुन्थ्यौँ, यति चाहिँ तपाईँहरूले हेरिदिनु भए हुन्थ्यो भनेर हामीले भन्छौँ। र अहिले अरू दिने हामी मागी खाने जस्ता छौँ। भविष्यमा हाम्रा भावी सन्ततिलाई कुनै दिन दुनियाँलाई दिने भनेर कुनै चिजले बनाउँछ भने त्यो ऊर्जा क्षेत्रले मात्रै बनाउन सक्छ। त्यसकारण ऊर्जा क्षेत्रको व्यापक विकास र विस्तार हुनुपर्छ भनेर हामीले केही मेहनतहरू गऱ्यौँ। कति साथीहरूले सामाजिक सञ्जालमा कुरा काटेको देख्छु, आफूलाई विज्ञ हुँ भन्नेहरूले अहिले यो 1500 मेगावाटमा जुन पिपिए गरिएको छ अथवा विद्युत खरिद सम्झौता गरिएको छ, यो नदी प्रवाहमा आधारित हो। बुढी गण्डकी
दुधकोशी तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू अगाडि बढिसकेको अवस्था छ। 2-3 दिनभित्र मात्रैमा हामीले पूर्वको भुन्सा सिपुवा जस्ता जलविद्युत आयोजना जहाँ विदेशमा खास गरी गल्फमा भनौँ अरब मलेसियामा रगत पसिना बगाइराखेका युवाहरूलाई 29% सेयर दिने गरी घोषणा गर्ने तयारी भएको अवस्थामा छ। विद्युत प्राधिकरणलाई धेरै अगाडिदेखि भनियो यसको सेयर निष्कासन गरेर जनतालाई दिने भने एक पाइला बढेको थिएन। हामीले हाम्रो विद्युतलाई हाइड्रोजनमा परिणत गर्न देशभित्रै मल कारखाना स्थापित गरेर विद्युत खपत गर्न अहिले हाइड्रोजन नीति समेत बनाउन अगाडि बढाइसकेका छौँ र त्यो अन्तिम तयारी छ। हामीले नै त्यो 40 दिनभित्रमा ऊर्जा क्षेत्रमा एक प्रकारले भन्ने हो भने क्रान्तिकारी परिवर्तन ल्याउन हामीले ठुला कामहरू गरेका छौँ र महत्त्वपूर्ण जगहरू बसेका छौँ र यो भविष्यमा देखिने। त्यसै गरेर कानुन मन्त्रालयमा, शहरी विकास मन्त्रालयमा हामीले जिम्मेवारी लिएका 3वटै मन्त्रालयमा विशेष परिवर्तनको सन्देश जाने कामहरू भएको छ। सिँचाइको क्षेत्रमा हामीले त्यसै गरी काम गरेका छौँ। अरबौँको ठेक्का निकालेर सीमित ठेकेदारले मात्रै ठेक्का लिन पाउने ठेक्काहरू हामीले टुटाएर आमले प्रतिस्पर्धा गर्न पाउने गरी हामीले जिम्मेवारी लिइसकेपछिका ठेक्का पट्टाहरूमा त्यस प्रकारका कामहरू गरेका छौँ।